ष खोजरमा अप्नागत तथा भेटनरी जितीय अध्ययनमा छात्र के आकर्षण भर्ती टिकापुर बहुप्राविधिक विद्यार्थी फेरि नागरिक मुक्ति पार्टी कैलाली के पहिला जिल्ला अधिवेशन टिकापुरमा अध्यक्षमा प्रदीप चौधरी चयन कैलाली के भजनी टीकापुर में तीस हफ्ते हेरचाहकर्ता सिकाई शिविर शुरू बयालीस स्थान में शिविर हुई विकास के एजेंडा एक एकजुट हुई मंत्री राहुल के अर्जी और के विद्यालय तीन दिन बंद हुई ना आप खोज खबर विस्तार प्राविधिक विषय अध्ययनमा छायुकनकी आकर्षण बढ्ती गिल्बा प्राविधिक विषयमा फे पशु विज्ञान विषय अध्ययन कर्नामा छायुकनकी उच्च आकर्षण देखा गिल्बा टिकापुर बहुप्राविधिक शिक्षाले टिकापुरमा पशु विज्ञान विषय अध्ययनरत विद्यार्थीमा छायुक र ढिहार रहलबाट टिकापुर बहुप्राविधिक शिक्षाले टिकापुरमा विज्ञान अध्ययनरत खेम लटा रेग्मी सुरमा प्राविधिक शिक्षा पढ पढ कना रहल रहल उहाँ प्राविधिक पढबु कहलपा छ महिला पशु विज्ञान करहुत बाली विज्ञान पढ कहल्पा छ आफ्नो पशु विज्ञान नै रोजलक बटैलोबाट कालिका सेकेन्डरी स्कुल गोरुगुङ्गामा भेटेनरी जेती अध्ययन सुनिता बडेला हाफे उहाँकै डाइबाबाहुक्र पढ्ना वातावरण बनेला आजकाल ओजिटी कटेल सुनिता बिरुवाकै कर्म किसान हुँ कर कना प्रश्न कबेर मजा नै लग्न बटलोबाट कक्षा नौ सय बाह्र चार वर्ष भेटेनरी पशु विज्ञान अध्ययनरत सुर्केटकी खगी सरापुन मगर शिक्षक सल्लाहमा अध्ययन कर्तहरूबाट भविष्य सुरक्षित हुन पढाइ ओरेना लगट्दा रोजगारी पाइसेक्न होइन कोर्से उहाँ छायहुक्रो फे अटलस्य जोन पेसामा फे सफलता पाइसेक्न बटुलबाट भेटनरी जेती अध्ययनरत निशा चौधरी विगतमा छाह हुल पशुकै उपचार गर सकिँकना समाजके सोचाइ चिर जेतीय परलागल बटुलबाट टिकापुर बहुप्राविधिक शिक्षालयमा पशु विज्ञान अध्ययनरत कामना चौधरी फे आजकल ओजेटी कर्तहरूबाट काम छावाके छाइकेकना नैहुना हुने कोर्से परिवार यी पेसामा आए उत्पेदन धेर वहाँ बटेलबाट पशु सेवा शाखा टिकापुरमा टिकापुरके प्रमुख श्यामराज पाण्डे आफ्न परबे दस प्रतिशत कल र कक्षामा रह सम्झनामा उहाँ आजकल पशु सेवा शाखामा ओजिटीकरणमा महिला ध्यार ऐनाकलक बोटोलेबाट टिकापुर बहुप्राविधिक शिक्षाले टिकापुरमा पशुविज्ञान विषय भना विद्यार्थीमा छात्र से सय छात्राधारबाट पशुविज्ञान तथा भेटनरी अध्ययनमा छायुकनकी आकर्षण बढ्ती जेनाह सकारात्मक रूपमा लेहेसेक्ज्या टिकापुर बहुप्राविधिक शिक्षालयमा पशु विज्ञान एक सय तिन जे विद्यार्थीहरूमा थारू अडचालिसे मेनहारू रहलबाट <प्रीणारी> नागरिक उन्मुक्ति पार्टी कैलालीकी पहिला जिल्ला अधिवेशन से अध्यक्षमा प्रदीप कुमार चौधरी चयन चयनको लधिवेशन सदस्य पदमा सर्वसम्म रूपमा चयन के एक सय एक्काइस सदस्यीय कार्य समितिको उपाध्यक्ष सचिवको साध्यक्ष पदमा सहमतिकै प्रयास जिल्ला अध्यक्ष कैला चौधरीको अध्यक्षतामा सुरु जिल्ला अधिवेशन उद्घाटन सत्र के प्रमुख पूना नागरिक मुक्ति पार्टी के संरक्षक रेशमलाल चौधरी नागरिक मुक्ति पार्टी के माग मुद्दा पूरा गरेर अनुशासन नैतिक विधि पद्धतिमा रहेके चल्पना बटेलबाट उहाँ पार्टीसी निर्वाचित जनप्रतिनिधि जनताकै पक्षमा जनता रहे काम करपना बटेलबाट जनताकै पक्षमा काम नै गरेसे आगामी निर्वाचन आफन पक्षमा आए निषेक्ना हुर्से जनताकै म्यान्डेट अनुसार जनताकी हितमा काम करपना बटेलबाट नागरिक उन्मुक्ति पार्टीकै प्रवक्ता दामोदर पण्डित उद्गम स्थल कैलाली रहे सकुजे मिल्लसे पार्टी आग्र बहना बटेलबाट नागरिक उन्मुक्ति पार्टीकी जिल्ला उपाध्यक्ष उषा चौधरी चौधरीस स्वागत कार्यक्रम कार्यक्रममा नेपाली कांग्रेस के नगर उपसभापति बहादुर रावल नेकपा माओवादी केन्द्र के विकास चौधरी एकीकृत समाजवादी समाजवादीकी नगराध्यक्ष रङ्ग प्रसाद अधिकारी राष्ट्रिय प्रजातन्त्र के डम्बर थापा नेपाल समाजवादी पार्टी के वीरेन्द्र साउथ लगायत शुभकामना मन्तव्य ढलरहल कार्यक्रम सञ्चालन जिल्ला सचिव इन्द्र चौधरी कल नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशकै पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रनबहादुर रावल विकासके एजेन्डामा सकु एकजुटना बटोलोबाट मल्लिका विद्यापीठ गुरुकुल टिकापुरकै नवनिर्मित भवनके के उद्घाटन कति राहल छोट छोट बादमा अलमलायल पास विकास नुना कति वा कलाग एकजुटना बटोलोबाट पूर्व मन्त्री राहल मल्लिका विद्यापीठ गुरुकुल टिकापुर गुरुकुली परम्परा जोगाएकै ढलकमा धन्यवाद समेत दल दरल गुरूकुल व्यवस्थापन समितिकै ज्येष्ठ सदस्य रतनराज तिमिल सेना अध्यक्षतामा

यी निर्माण कार्यमा सकिन सकुन् कैलालीकी टिकापुर भदनी नगरपालिकामा हेरचाहकर्ता सिकाई शिविर सुरु शुरू शिविर भर्नी नगरपालिकाकै पच्चिस टिकापुर नगरपालिकाकै सत्रकै के बयालिस स्थानमा काल एक दिन सुरु शुरू विकासका लागि युवा एकैबद्धता यार्ड धनगढ़ीका योजना वर्ल्ड भिजन इन्टरनेसनल नेपालकी आर्थिक सहयोगमा नेपाल रिट्स परियोजना अन्तर्गत टी शप्टी शिविर सुरुहरूको बयालिस स्थानमा सञ्चालन हुन शिविरमा सात सय चारज अभिभावक हुकुनके सहभागिता रहन आयोजक जानकारीहरू शिविरमा सहकारी विद्यालय सरकारी विद्यालयकै इसिडिओ कक्षा एकमा पढ्न विद्यार्थीकी अभिभावकै सहभागिता हुनाहरू हुना। अभिभावक घरमा आफ्नो लड्का पर्काकै सिकाइहरू सहजीकरण गर सहज हुना उद्देश्य शिविर सञ्चालन गरिरहे एआर्डकी फिल्ड अफिसर कल्पना चौधरी जानकारी दिलबाट टिकापुर नगरपालिका वडा नम्बर छमा सुरुलिक शिविर उद्घाटन गर्थे वडा नम्बर छको अध्यक्ष बलिराम चौधरी आफन बालबालिकाकै व्यवहार परिवर्तन गर पढाइ पढाइपना बटेटी घरमा बालबालिका मजा व्यवहार सिकाई सुझाव डेलाबाट टिकापुर नगरपालिकाकै शिक्षाधिकृत नरेश अवस्थी हमार समुदायमा सरकारी हो बोर्डिङ स्कुलमा पढ्न बालबालिका फरक व्यवहार गरिदिना हुसे ओसि नै गरेर सुझाव डेलाबाट गृह मन्त्रालय चाहिँ भारतको उत्तराखण्ड राज्यमा गैलक पहिरोमा पर्के हेरैतिरहरल नेपालीकै खोजी तथा लागि आवश्यक समन्वय समन्वयकर पराष्ट्र मन्त्रालय पत्रचार कल्पा भारतीय सञ्चार माध्यममा केदारनाथ यात्रा मार्गकै गौरीकुण्ड डाँटप पुलिया लग गैलक पहिरोमा पर्के नेपाली नागरिक बेपट्टा मूलक समाचार प्रकाशित कल्पा छ गृह मन्त्रालय उबारेमा भारत सरकारसँग समन्वय समन्वयकर पराष्ट्र मन्त्रालय पत्रचार कलक हो भारतीय सञ्चार माध्यमे अनुसार आवश्यक तिनजनकी ज्यान गिल्स हामी उन्नाइसजे हेरै तिरहरलबाट टिकापुर नगरपालिकाकै विद्यालय तिन दिन बन्द हुनेहरू वा टिकापुर काल सूचना प्रकाशित गरेकी भित्रकै सकु विद्यालय एक्काइस गते अठवार सय त्याइस गते मङ्गरसम्म बन्द रहन जानकारी देहरू वा पासक समय फैलिरहल आँखी पक्न रोगकै कारण तिन दिनकै लागि विद्यालय बन्द गर्न निर्णय निर्णयकलग नगरपालिकाकै शिक्षा रिकै नरेश अवस्थित जानकारीबाट चौबिस गते बुडक शेभर सामुदायिक विद्यालयमा त्रैमासिक परीक्षा नियमित सञ्चालन हुन समेत अवस्थित जानकारी दिएबाट फिफा महिला विश्वकप फुटबलमा आज अन्तिम स्वरकै खेल हु आज पहिला खेलमा स्विजरल्यान्ड ओ स्पेन खेल्न खेल्नाहुलबाट यी खेल नेपाली समयअनुसार बिन्याके पौने एघार बजे न्युजिल्यान्डकै इडेन पार्क आउटर ओभरमा हुनाहुल वा आजकै दोस्रा खेलमा जापान र नर्वे प्रतिस्पर्धा गर्न गर्नहुलबाट यी खेल न्युजिल्यान्डकै विलिङटन क्षेत्रीय रङ्गशालामा दिनके पौने दुई बजे हुनाहुल वा

कोटिका पुर्की विद्यालय तिन दिन बन्द होइन लिता बोक्दा ठारू भाषा खोज खबर ठारू भाषा खोज खबर मसिमा विधायक